दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द यति बेला म इलाममा छु, इलाम बजारमा छु, विशेष गरी इलाम जिल्ला अदालतमा निर्भीको बारेमा आज भएको पेशी वादी प्रतिवादीको भेटघाट हुने कार्यक्रम थियो। त्यसको निम्ति हामी काठमाडौँदेखि यहाँ उपस्थित भएका छौँ र आजको कार्यक्रममा हामीले निर्भीक तामाङको परिवारसँग विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। के भएको थियो पछिल्लो समय यो चासोको विषय बनेको छ, विशेष गरी निर्भीक तामाङका परिवार काठमाडौँ गएर पत्रकार सम्मेलन गरिसके पश्चात यो विषय फेरि एकचोटि चासोको विषय बनेको छ। यसै विषयमा कुराकानीको निम्ति हामी हाम्रो फ्रेममा अहिले यति बेला चाहिँ विभिन्न व्यक्तिहरूले निर्भीक तामाङ हराउनको निम्ति विशेष व्यक्ति मानिएको, धेरैजनाले निर्भीक तामाङलाई बेपत्ता बनाउने व्यक्ति भन्न पनि आरोप लगाइराख्नु भएको छ। दिलमाया तामाङ हामीसँग हुनुहुन्छ आजको कार्यक्रममा। त्यो दिन के भएको थियो, निर्भीक तामाङ हराउने दिन के भएको थियो, कि वास्तवमै उहाँले बेपत्ता बनाएको, अपहरण गरेको अथवा बेचेको हो कि होइन, अथवा के भएको थियो ठ्याक्कै त्यो दिन के भएको थियो, निर्भीक तामाङ कसरी बेपत्ता भए भन्ने विषयमा एकदम चढ कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत। दिलमाया तामाङजी स्वागत छ यहाँलाई, नमस्कार। नमस्कार। जस्तो कि यति बेला पछिल्लो समय धेरैजनाले मिडियामा निर्भीक तामाङको बारेमा थाहा पाए होइन, निर्भीक तामाङलाई हराउन चाहिँ हजुरले भूमिका खेल्नुभयो भनेर यहाँ धेरै किसिमका आरोप प्रत्यारोपहरू भयो। के हो यो घटनाको विस्तृत, अब के भएको थियो सुरुवातदेखि हजुरले बताइदिनुहोस् न, निर्भीक तामाङको बारेमा उनी कसरी हराए, अन्तिम पटक तपाईँसँग गएका थिए उनी पसल जाने भनेर, के भएको थियो तपाईँले बताइदिनुहोस् न यो बारेमा। मसँग होइन, म सुरुबाट भन्नुपर्ने होइन, हजुर हुन्छ। मेरो छोरीको घरमा बिहे थियो, मेरो कान्छी छोरीको बिहे थियो, अनि कान्छी छोरीको बिहे हुँदा तिन दिन पछाडि नानी साबुन छैन भने मेरो ठुलो छोरीले, अनि मम्मी साबुन छैन, म तालामाथि धन्दा गरिरहेको थिएँ, अन्त हे साबुन छैन मम्मी भनेर ल अहिलेसम्म जान्छु नि त भने मैले होइन, अनि गएर एकछिनमा म साबुन लिनु जाँदा मेरो देवरको छोरी एमिना 9 वर्षको छ, उसले मैले एमिना दोकान जाउँ भनेर, नानीहरू चाहिँ यस्तो तालामाथि मुनि खेलिरहेको रहेछ होइन, मेरो नाति अहिले हराउनु निर्भीक अनि एमिना उनीहरू खेलिरहेछ, अनि मैले चाहिँ नानी जाउँ के अरे एमिना नातिलाई मैले जाउँ भनेको होइन, यतिर भएको छ भगवान्ले देखिरहेको छ, नातिलाई मैले जाउँ भने एमिनालाई चाहिँ एमिना दोकान जाउँ न भने, अन्तखेरि ल भनेर दोकान जाँदा नाति पनि अगाडि लाग्यो, यहाँबाट यतिको नानी अगाडि लाग्यो, नाति तिनजना भयौँ होइन घरबाट निक्लिँदा, त्यहाँदेखि त्यहाँबाट चाहिँ मैले भने यसरी उभिए देवर हाम्रो घर अलिक यस्तोमा, मेरो घर यहाँ छ भने जेठाजु घर यस्तोमा छ है, अनि छोरी त्यहीँ छ लुगासँग त्यो मैले यसो गएँ, अन्तखेरि म अब दोकान तिनजना लागेपछि मैले यसरी उभिएँ, मैले मेरो छोरीको नाम सम्झना हो तर लमिन लमिन भन्ने बानीले लमिन लमिन भनेको हजुर भने हजुर भनेर निर्भीको आमाको नाम हजुर, अन्तदेखि नानी दोकान जान्छ अरे भने मैले त्यसै भने, अन्तखेरि नानीहरू उभिरहेको छ यसरी, नानीहरू त्यो एमिना र भाइ उभिरहेको, अन्तखेरि नानी दोकान जान्छ अरे भन्दा उसको आमाले होइन नजाऊ भनौँ पर्दैन भने होइन पर्दैन नजाऊ नजाऊ भन्दै थियो, हजुर आमाले भन्नुभयो उसको हजुर निर्भीकै बोजूले त्यो नानी अप्ठ्यारोमा के अरे हिँड्नु जान्दैन उकालो ओह्रालोमा अप्ठ्यारो ठाउँमा नानी पक्रेर लैजान त भन्दा त्यसो दिदीको हातमा एमिनाको हातमा च्याप्पै नानीले पक्रो नातिले हजुर सुन्यो, उनीहरू बसिरहेको छ अगाडि, म यसरी आमालाई भन्दैछु होइन भने, अन्तखेरि त्यो अप्ठ्यारोमा हिँड्नु जान्दैन नानी अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पक्रेर लानु नि भन्दा च्याप्पै निर्भीकले चाहिँ उसको दिदीको हातमा पक्रो, त्यसो गरेर मैले नानी लगेकै हो हजुर, अन्त नजिकै पसल लगेको थिएँ, नजिकको पसलमा लाँदा मान्छे थिएन होइन हजुर, बिहेमा रक्सी ल्याएको थिएँ मैले, अनि आ त्यो नदीमा त्यो जर्किनमा पुऱ्याइदिनु पऱ्यो, अनि रक्सी पनि के अरे त्यो रक्सीको जर्किन पुऱ्याइदिनु पऱ्यो, सौदा ल्याउनु पऱ्यो साबुन पनि भने नजिकको दोकान गएको, त्यहाँ मान्छे नभएपछि चाहिँ जर्किनभित्र राखेँ, अनि टाढो कहिले टाढो गुम्बामा गएँ, तिनजना नानीसँग गएँ, त्यहाँ बस्दा ओर्दा भाउजूले भन्नुभयो मेरो त्यहाँ नजिकै छ भाउजू होइन, यस्तोमा दोकान छ भने यस्तोमा बाटो छ यस्तोमै छ घर हजुर नजिकै छ, अनि काइन्डली तिमीहरू कतिखेर जान्छौ म पनि जान्छु दौरामा भन्नुभयो भाउजूले, अनि अहिले जान्छौँ भने, अन्त फेरि केटाकेटीले मिठाएर किनेर खायो त्यहाँनिर दिएँ मैले, अनि बसिरहेको थियो भाउजू दोकान जाने भन्नुभएको होइन ए के अरे दौरामा जाने भन्नुभएको होइन जाउँ भने नि त मैले जाने भने जाउँ है भने ल भने भाउजू पनि आउनुभयो डोको बोकेर, अन्तखेरि नन्द भाउजू अब चारजना भयो आउँदा होइन त, अनि नानीहरू अगाडि अगाडि, अनि नन्द भाउजू गफ गर्दै गर्दै बिहेकै बारेकै गफ गर्दै गर्दै आयौँ हामी, नन्द भाउजू नानीहरू अगाडि अगाडि हिँडिरहेछ, अन्तखेरि मेरो घर देख्छ धेरै बाटो काटेर आइसक्यौँ हामी घर छेउछेउ आइसक्यौँ, घर आइसक्दा सक्दा अनि त्यहाँबाट मेरो घर देखेपछि हजुरले भन्नु यसरी हिँडिरहेको छ, अँ म नजाने हौ ढिलो हुन्छ होला के अरे नजाने हौ तेरो घरमा जाँदा हो त अघि जान्छु जान्छु भने जस्तो गफै भएर आएको थियो होइन, अन्त घर त नजाने हौ ढिलो हुन्छ होला भनौँ भाउजूले, अनि त्यो अब त्यहाँ उभियो भन्दा भाउजू उभिएपछि म पनि उभिएँ, अनि यसरी उभियो अब नानीहरू चाहिँ यसरी यो बाटो गयो, अनि जाउँ न भाउजू भने मैले, भाउजूले होइन हौ नजाने हौ भन्छ जङ जङ पनि गर्छ हाम्रो भाउजू
नजाउँ नजाउँ गर्दा पनि मैले त्यसरी छोड अब छोडी त नजाने त्यतिकै वास्तव त म सुते हिँड्न सकिनँ अनि जाउँ नजाउँ भाउजू भनेर मैले भाउजूलाई जाउँ नजाउँ भने मैले त्यसो गर्दा एकछिन त्यस्तै पाँच मिनट जति मात्रै उभियौँ होला हामी त्यस्तो होइन देउरा घर चाहिँ नजिकै छ नजाने त भाउजू भनिरहेको अब भाउजू नजाने भएपछि नजाने त भाउजू भन्दा नजाने नै भनौँ नजाने हौ ढिलो हुन्छ होला भात पर पकाउनु भन्दा भाउजू दोधार दोधारै गर्नुहुन्छ अन्त नन्त नजाने भनेर होस् न त भने म गएँ यहाँबाट निकै मासतिर जति गएँ नानीहरू देखिनँ मैले नानी नदेखेपछि भाउजू नानीहरू त गइसकेछ म पनि के अरे मलाई त पुऱ्याइदिनु नि भने एकै दाम मलाई बिमारले झ्याप्पै भेट्ने बिमार थियो र डर लाग्यो अन्तखेरि भाउजू नानी त गइसकेछ हौ भने त्यहाँदेखि अनि हो त भने अनि त्यही फनक्क फर्केर अब नानीहरू गएको बाटो यो देवर घर जाने बाटो भयो होइन यो खोलाको पेटै पेट आएको यसरी आएको थियो हामी अनिदेखि ए हो त भने त हौ दौरा खोज्दै खोज जाने भने अहिले भरे अन्त दौरा लिएर आउँछु भने खोलै खोला नन्द भाउजू आयौँ मेरो घर चाहिँ यस्तो खोला यतापट्टि छ अनि आएर बस्यौँहरू अलि माथि यस्तो घर उकालो जाँदा फेरि एमिना चाहिँ त्यो देवरको छोरी अघि दोकान जाने लगेको नानी यसो बाउ छोरी आउँदैछ यसरी आउँदै थियो अनि एमिना खोइ भाइ भनेर सोधेँ मैले अनि अन्तर्यालकोमा खेल्दैछ भन भाइ त्यो एमिनाले जाऊ जाऊ भाइ गएर ल्याऊ भन्यो त्यसो भन्दा नानी नगएको त म जान्थेँ त्यो छोरी पनि मेरो 9 वर्षको नानी फिलिलि नानी लिनु गयो देवरको घरमा होइन अन्तखेरि हामी चाहिँ घरमा उकालो लागेर चिया पनि खायो बस्यो अन्तदेखि निकै बेर अब निकै बेर त्यो घडी चाहिँ हेरिङ नै समय चाहिँ मैले हेरिनँ यति यति घन्टा भनेर चाहिँ थाहा छैन नै घर यतादेखि त्यो पनि नानी हराएको छ नि थाहा छैन अनि मेरो घरमा यस्तो पेचपत्ती छ जाँदा जाँदै अन्तखेरि उसो मम्मी सम्झना भेट्यो खोइ आँसु नानी भनेर सोध्नुभयो छोरीले अन्तर्यागोमा खेल्दैछ भने मैले त्यसै भने अब इमिनाले अन्तर्यागोमा खेल्दैछ भनेपछि छोरीलाई पनि मैले त्यसो भने सुनाएँ खोइ आँसु नानी भन्यो नि त अब मैले दोकानसँगै लगेर गएको होइन अनि भरे अब हामी नन्द भाउजू मात्रै आएँ नानी ल्याएन छोरीले सोध्यो खोइ आँसु नानी भन्दा मैले अन्तर्यागोमा खेल्दैछ त्यसै भने अनि ए भने ए पेचपत्ता भयो छोरीले टिप्यो अनि हामी चाहिँ त्यही चिया पानी भाउजूले दिएँ मैले अन्तखेरि म त चिया पकाएर खाएँ होइन अन्तखेरि त्यसै म ढाँट्दिनँ सत्य कुरो भन्छु अनि यत्रो जाँडसी रहेछ तिमीहरू दुईजनै खाँदैन यो जाँडसी के गर्ने भनेर भन्यो भाउजू मैले भने खै अब बिहेको जाँडसी हो के गर्नु भने अनि लानु नि के अरे ठेकामा दिनु नि भन अनि कसले दिन्छ ठेकामा अब बिहेको जाँडसी कोही पातला हुन्छ कोही मिठो हुन्छ होइन अनि मिठो रहेछ हौ बेच्नु नि भन यसो साबुन तेल भुट्नु आउँछ भनौँ अन्तखेरि तेल भुट्नु आउँछ भने यसो अब मलाई पनि त कसले लान्छ र लान्छु भने मैले भाउजू लानुहुन्छ नि लानु 8 बोतल रक्सी भरेँ मैले यत्रो जर्किनमा अनि फुलकोपी पनि थियो बिहेको फुलकोपी मनपर्छ भाउजू भने मैले मनपर्छ भन अन्तखेरि फुलकोपी दिएँ अनि मटरहरू पानी लगाएर बनाएर मटर भिजाएको चाहिँ थियो होइन त्यति नै अन्तखेरि भाउजू मटर मनपर्छ भने मनपर्छ भने पानी फिटिरहेको छु बनाउँछु बनाएको छैन पानीहरू फिटिराखेको छु भने लान्छु मनपर्छ भन अनि त्यो लाउँदा गर्दा भाउजूले त्यसो गर भने अब जाने भने होइन अनि जाने भनेपछि रक्सी अब यता फुलकोपी यत्रो डल्ला अनि के अरे मटरहरू गर्दा गरौँ पनि 8 बोतल जर्किन होइन यसो गरेर उचाल्नु भयो भाउजूले यसरी उचाल्दा हत गरौँ गरौँ भयो त हौ दाउरा पनि लानुपर्ने छ अहिले गरौँ गरौँ भयो त भने यसरी भाउजूले उचाल्नु भयो झोलामा अनि भरे मलाई म पुऱ्याउनु त पुऱ्याउँथेँ कसले ल्याइदिन्छ र भने मैले अनि कसले ल्याइदिन्छ र भन्दा भरे म ल्याइदिन्छु नि त त्यसो भने जान्छस् भने भनौँ ल भने अनि रक्सी जस्तो कि मैले यसलाई अलिकति तपाईँको कुरालाई मैले अलिकति काटेर अलिकति मैले अलिकति छुट्याउने कोसिस गरेँ जस्तो कि यति बेला धेरैजनाले चाहिँ निर्भिक तामाङ बेचिए भन्ने आकलन गरे होइन उनी अपहरणमा परे अथवा बेचिए भन्ने आकलन गरे त्यसमा धेरैजनाले तपाईँलाई दोषी देखाइराखेका छन् के भन्नुहुन्छ यो बारेमा अब भगवान्ले जान दोषी देखाउने दोषी देखाउनु मैले नान मेरो नाति चाहिँ 1 रुपियाँ पैसा बेचेर खाएको पनि छुइनँ पनि मैले बेचेको पनि छुइनँ पनि मैले त्यो नानी नदेखेपछि आजसम्म मैले त्यो नानी देखेको छुइनँ साँच्ची होला यतिर भगवान्ले मान्छेले चोर्ने मान्छेले चोर्यो अनि मैले चोरेँ त भन्दैनन् अरे होइन मैले त नानी लगेकै हो त्यहाँबाट मैले नानी चाहिँ त्यो भाउजू र मैले छुटिएपछि अलिकति मास्टरसम्म गएँ होइन त्यहाँबाट मैले मेरो नानी मैले आँखाले नदेखेको देखेको छुइनँ नानीहरूले भन्छ के भन्छ त्यो इमिनाले अन्तर्यागो घरमा खेलिरहेछ भनेर भनेर अनि म त्यहाँदेखि रक्सी यसै बोकेर आयौँ नानी हरक छ थाहा छैन हामीलाई होइन अन्त खोलामा आउँदा म छोटकरीमा गइसक्यो सक्नु आँट्यो म बोल्छु नि त होइन अब यति यत्रो बोलिसकेँ अन्तदेखि रक्सी बोकेर मैले रक्सी बोक्यो भाउजूले फुलकोपी बोक्यो घरबाट ओह्रालो आउँदा खोलाको बाटो छ यस्तोमा अब पारी पार्ने ठाउँ होइन त अनि त्यसै गर्दा खोलामा नानीहरू हाम्रो 3 जनामा नानीहरू खेलिरहेको छ नाति छैन नाति नभएपछि मैले भने खोइ अनि यसो हेरेँ अब नानीसँगै लगेको थियो होइन त अनि हामी मेरो नानीहरू मात्रै हुँदा अनि खोइ भाइ भने मैले भाइ खोइ भन्दा भाइ उँधो गयो भनौँ
अनि कता हुँदो गयो अघि अन्तरागम खेल्दैछौ भनेको होइन भनेको अँ खेल्यो अनि कहाँ खेल्यो लु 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 कहाँ खेल्यो जाउँ त्यो नानीहरू खोलाबाट मैले भाउ नन्दा पनि भाउजू पनि छ म नानीहरू लगेर त्यो ना अन्तरागम घरमा खेल्यो कहाँनिर खेल्यो भने यहीँ खेलेको भने घर पछाडि देखायो अनि नानी कता गयो भन्दा यसै उँदो गयो भन्छ त्यो नानीहरूले उँदो गयो भन्छ त्यति नै मैले नानी त्यो उँदो गएको जुन भनेको ठाउँ चाहिँ कस्तो थियो त्यहाँ लड्ने अथवा जनावरहरू आउने ए अगाडि आएकै बाटोतिर गयो भन्ने कुरा भयो हजुर तपाईँलाई के शङ्का लाग्छ यति बेला धेरैजनाले धेरै धेरै कुरा गरे होइन उनी जीवित छन् भन्ने प्रमाण पनि भेटिएको छैन उनी मृतक छन् भन्ने आधारहरू पनि भेटिएको छैन होइन तपाईँलाई चाहिँ के लाग्छ निर्भीक तामाङलाई के भयो होला यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई त्यो अन्तिम समयमा तपाईँले के देख्नु भएको थियो होइन अथवा के भयो जस्तो लाग्छ तपाईँलाई त्यहाँनिर है म त अब के भन्नु र के मै अचम्मै छु म अब मैले के भन्नु त्यहाँबाट नानी नदेखेको नदेखेपछि म चाहिँ अब के अब सबैले भन्छ होइन के लाग्छ भने मैले मेरो दाजुले भन्दा चाहिँ के अरे जोखान हेर्नु लगाएँ अरे अब दाजुहरूलाई नि अब बहिनीमा यस्तो पर्यो भने जोखान हेर्नु लाउँदा चाहिँ पानी जो के अरे दिउमा चाहिँ पानी लाउँदा मर्थ्यो अरे होइन नानी नराम्रो थियो भने चाहिँ अनि त्यहाँदेखि पानी यसरी तिन ताल लाउँदा पनि बत्ती मरेन अरे अनि राम्रै छ भन्नु अरे अब हेर्नेहरू चाहिँ के भन्नुहुन्छ त्यति तपाईँ दोषी छैन भने निर्भीक तामाङ भेटियोस् भन्ने चाहना कतिको छ अथवा के भन्नुहुन्छ परिवारको नजरमा पनि अहिले त तपाईँ दोषी देखिराख्नु भएको छ होइन सबैले हेर्दाखेरि तपाईँ दोषी देखिराख्नु भएको छ के भन्नुहुन्छ त निर्भीक तामाङको बारेमा तपाईँको मनमा चाहिँ के छ मेरो मनमा त अब के छ भन्नु सबै कुरा तपाईँ जस्तो तपाईँले कति माया गर्नुभएको छ त्यो निर्भीकलाई त्यति नै मेरो माया छ उसलाई मेरो झन् नाति आफ्नै नाति अब अचम्म यस्तो भइरहेको छ अनि मैले अब त्यस्तो के अरे नराम्रो चाहिँ मैले एकै पनि सोचेको छुइनँ नराम्रो मैले ढाँटेर म यत्तिकै काट्छु यत्तिकै मलाई हुने रहेछ म मेरो मनमा त्यस्तो छैन खुल्ला मेरो मन भेटियोस् भन्ने भेटियोस् मेरो नाति चाहिँ अहिले भेटेँ कति राम्रो हुने थियो होइन त्यति बेला गाउँमा शङ्कास्पद लाग्ने व्यक्तिहरू कोही आएको थियो कि त्यस्तो शङ्कास्पद लागि ओढदोरमा गर्ने मान्छेहरू केही छ बाटो रोड पनि अलिक माथि नै छ हामी खोलामा त त्यस्तो ट्र्याक्टर चाहिँ हिँड्थ्यो ट्र्याक्टर त्यो दिन फेरि ट्र्याक्टर पनि नहिने गरे अलिक मुनि मुनि मान्छे तरबार भिरेको होइन लामो जगल्टे ज्याङ्गो तरबार भिरेको डरलाग्दो व्यक्ति तपाईँ तिनजनासँग कुराकानी गरेको भन्ने पनि सुनिन्छ छैन लु त्यति साँच्चै यतिर भएको छ भाउजू नन्द भाउजू मात्रै छौँ हामी होइन बिहेको बेलामा तपाईँ एउटा तरबार तरबार होइन खुकुरी खुकुरी बोकेको एकजना व्यक्ति नै हुन्थ्यो त्यो यति म भन्छु हात जोडेर भन्न सक्छु होइन यो मैले अहिले भन्दा ठिक सम्झेँ पनि त्यो भनेको मेरो आफ्नै भन्दा नि आफ्नो देवरको भाइ हो अहिले म फोन गरेर नि त्यो मान्छे झिकाउन सक्छु होइन त्यो मान्छे त्यस्तो होइन मेरो त्यो अन्तरेको के भन्छ भने अब यो मिटामा त सबैले देखिरहेको छ नि होइन तपाईँसँग भोलिको दिनमा मिटामा नपुल्नु सक्नुहुन्छ अब पुलिस चौकी नै छ पुलिस चौकीमा पनि अहिले एकछिनमा पुलिस चौकीमा अहिले नै त्यो गर्नु सक्छ मिटामा बोलिरहेको छ एकछिनमा हेरेपछि यो गणेश हो नेपाल कान्छाको छोरा हो होइन यो चाहिँ मेरो अन्तरी देवरको छोरा जेठा छोरा हराएको थियो तिहारमा चाहिँ तिहारमा पैसा लगाइदिन्छ भाइटिका भोलि छ भने आज जस्तो पैसा लगाइदिन्छु हजुर त्यो व्यक्ति चिन्छु म चिन्छु मेरो गणेश नेपाल नेपाल कान्छाको छोरा होइन ऊ चाहिँ हामी मेरो घरमा आउनु भएको अनि मेरो अन्तरी देवार अनि अन्तरी देवार नि होइन अनि म ऊ चाहिँ अन्तखेरि मेरो त्यो अन्तरीकै छोरा हराएको है जेठा छोरा चाहिँ तिहारमा भाइटिका भोलि छ भने आज जस्तोतिर पैसा फेस गर्छु भनेको काठमाडौँमा छ त्यो नानी अनि त्यहाँबाट मोबाइल कन्ट्याक्ट नआएको कन्ट्याक्ट आएन आएन पैसा लगाइदिन्छ छैन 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 दुई तिन महिना पैसा अब नानी कन्ट्याक्टै नआएपछि अनि त्यहाँदेखि कन्ट्याक्टमा आएन होइन त थुप्रो पाँच छ महिना कन्ट्याक्टमा नआएपछि त्यो भाइ आउनु भएको थियो मेरो त्यो देवरै छोरा त्यो ज्याङ्गो व्यक्ति भनेको देवर छोरा ज्याङ्गो व्यक्ति होइन भनेको मेरो चाहिँ भनेको गणेश तामा के अरे गणेश छेत्री हो तपाईँलाई उहाँमाथि शङ्का छ कि छैन त्यो नानी हामी एउटै परिवार जस्तो छौँ हामी खेताला पात हामी उसकोमै जान्छौँ होइन खेताला पात हामी जान्छौँ गणेश तामाङ हो उसले चाहिँ त्यसले चाहिँ भने के भन्नुभयो भने नि अन्तरी मेरो अन्तरी देवरसँग मेरो नानी कन्ट्याक्टमा आएन हो भन्यो पुलिस त कि अलिकति केही छ अब उसको घर यतिकोमा छ भने हेर सुन्नुहोस् है यतिकोमा उनी घर छ भने अब यस्तो बाटो यहीँनिर चौकी छ होइन अनि अब चौकीमा उनी चिन्जान हुन्छ एकजना बहिनी पनि त्यहाँ उनीको घरमा पनि बस्नुहुन्छ पुलिस नि अब त्यो बहिनीको नाम आएन हिजो तिमी मलाई यहाँ भेट्न आउनु भएको थियो अस्ति होइन त्यस्तो मान्छे होइन यहाँनिर म्याडम त्यहाँ बस्नुहुन्छ अस्ति चाहिँ बस्नुहुन्थ्यो अन्त के भन्यो उसले भन्यो
हामी यसरी हरायो भने त के अरे काका भन्छ नि त, अङ्कल भन्छ नि त, अङ्कल पुलिस चौकीमा फोन गर्नुपर्छ। यसो यसो फोनहरू कन्ट्याक्ट गर्नुको लागि चाहिँ यसो पा के अरे त्यस्तो बाजेको भन्नु पनि आउँदैन आत्तिकै बेलामा त। म त्यो डराले आत्तिएको होइन है, यो भनेको सत्य कुरै म बोलिरहेको छु। 500 रुपियाँ 10,000 रुपियाँ जति यसो फोनहरू गर्नुको लागिलाई त्यो अब कन्ट्याक्टमा गरौँ न, त्यो हाम्रो नानी छुटो भेटाउँ, मैले अब चौकीसम्म सल्लाह गर्छु, त्यो नानीहरू कन्ट्याक्टमा हाम्रो नानीहरू कन्ट्याक्टमा ल्याउँ, फोनहरू गर्नुपर्छ, फोन गर्नु पैसा भनेर चाहिँ त्यो कुरा चाहिँ मेरो घरमा गरेकै हो यतिखेर भएको छ। हो त्यो मेरो नजिक नजिक चौकी त्यहीँ छ, त्यहीँ हामीले अहिले कहिले पनि थाहा पाउन सक्छौँ। यति बेला इलामको तपाईँ जिल्ला अदालत अगाडि हुनुहुन्छ, आज के छ यो अलिकति तपाईँले भनिदिनुहोस् न, हामी कुराकानी सकौँ, तपाईँलाई अत्याउने चाहना होइन त्यो, यो कुरा चाहिँ लुकेरै बसेको भने जस्तो अहिले तपाईँले त्यो भन्दा त्यो मान्छे त्यस्तो छैन है, लु त्यो मान्छे अहिले त्यहीँ छ, पुलिस चौकी त्यहीँ छ, त्यो मान्छे इम्पर राम्रै त्यो बहिनी मेडम उसको घरमा बस्नु भएको। आज आज अदालतमा चाहिँ के छ त्यो अलिकति स्पष्ट बनाइदिनुहोस् अनि हामी कुराकानी सकौँ। मेरो आज अदालतमा 4 गतेको तारिक हो हजुर, अनि आएको म आज तारिक छ, तपाईँहरूको बकपत्र बयान पनि छ भनेर सुने होइन, मलाई अब त्यो त थाहा भएको छैन, अब तारिकमा बोलाउनु भएको म आउनु आएको। हजुर हस् ल, तपाईँहरूको तपाईँको पनि चाहना निर्भीक भेटियोस् भन्ने छ, निर्भीक चाहना चाँडो भेटियोस्, हामी सबैको चाहना छ यो कुराकानीको निम्ति छोटो समय दिनुभयो, धन्यवाद यहाँलाई। हुन्छ, त्यस्तो मान्छे होइन, अहिले अहिले उडेर फोनमा झिकाउन सकिहाल्नुहुन्छ। धन्यवाद।